54 वर्षीय महावीर पुनलाई पहिलो पटक भेट्ने कसैलाई पनि पत्याउन गाह्रो पर्दछ कि उनी एसियाको सर्वाधिक चर्चित म्यागसेसे पुरस्कार विजेता हुन् भनेर। दुर्गम म्याग्दी जिल्लाको अझै दुर्गम गाउँ नागीमा जन्मिएका महावीर सामुदायिक विकासकर्मी हुन्। हाल उनले कास्की, पर्वत र म्याग्दीका 22 जिल्लाहरूमा काम गरिरहेका छन्। दुर्गम ग्रामीण जिल्लाहरूमा समेत वायरलेस प्रविधिबाट परिचित गराई समुदायको जीवनस्तर उकास्न योगदान गरेका महावीर पुनले शिक्षा, ग्रामीण दूरसञ्चार, पर्यटन, टेलिमेडिसिन र विभिन्न आयमूलक कार्यक्रमहरू सञ्चालन गरी सेवा पुर्याइरहेका छन्। हामी प्रस्तुत गर्दछौँ म्यागसेसे पुरस्कार विजेता महावीर पुन र उनको विश्वासलाई। तपाईलाई हेर्दा यस्तो लाग्दैन कि त्यत्रो ठुलो अवार्ड प्राप्त मानिस हुनुहुन्छ भनेर? अब यो कुराहरू सबैले त्यसै भनिरहन्छन्, गाउँका मान्छेहरूले पनि त्यही भन्छन् र मेरो साथीहरूले पनि भन्छन्। वास्तवमा यो अवार्ड ठुलो अवार्ड पाएको हो भन्नुमा आफूलाई चाहिँ त्यस्तो किसिमको महसुस पनि हुँदैन। तपाईँले यो रमन म्यागसेसे पुरस्कार त जिन्दगीमा धेरै पछि पाउनुभयो। म चाहिँ तपाईँलाई अलिकति अगाडि फर्केर लिएर जान चाहन्छु। अमेरिका तपाईँ पहिलोचोटि जानुभयो सन् 1989 देखि सन् 1992 मा तपाईँ नेपाल फर्किनुभयो होइन? हजुर। अमेरिकाको कुरा गर्दाखेरि धेरै मानिसहरू कोही उतै बस्छन्, कोही हामीहरू जस्तो फर्केर पनि आउँछन्, तर थोरै मानिसहरू गाउँमा जान्छन्। तपाईँ चाहिँ अमेरिकाबाट फर्केर आएपछि आफ्नो म्याग्दीको नागी गाउँमा जानुभयो, किन? फर्केपछि र नागी गाउँमा पुगेपछि त्यति बेला नागी गाउँमा जुन ठाउँमा मैले आफ्नो यो मिडल स्कुलसम्मको शिक्षा लिएको थिएँ, त्यति बेला पनि मिडल स्कुल नै थियो त्यहाँ। र त्यहाँका यो गाउँलेहरू मिलेर त्यही वर्ष नै त्यसलाई चाहिँ हाई स्कुल बनाउने भन्ने किसिमको प्लानिङहरू गरिरहेका रहेछन्। र म त्यहाँ ठ्याक्कै पुग्दाखेरि उनीहरूले के भने ल हामीले हाई स्कुल बनाउन प्लानिङ गरिरहेको छौँ, यो काममा चाहिँ मद्दत गर्नु पर्यो भनेर उनीहरूले भने। र मैले पनि ल हुन्छ, मैले सकेको मद्दत गर्छु र मैले सक्ने भनेको मैले पढाइदिन सक्छु, क्लासमा जे विषय भए पनि पढाइदिन्छु भनेर त्यसपछि त्यहाँबाट सुरुवात गरेको हो। मैले जान्न खोजिरहेको महावीरजीबाट चाहिँ अमेरिकाबाट पढेर आएका मानिसहरूको कुरा गर्दाखेरि अमेरिकी विश्वविद्यालयबाट पढेका कोही अमेरिकै बसे, कोही नेपाल फर्केर आए, तर गाउँमा गएर चाहिँ काम थोरैले गरे। तपाईँले चाहिँ त्यहाँनिर भिन्नता देखिन्छ? त्यो गाउँमै गएर काम गर्नुपर्ने अर्को कारण पनि छ। त्यो एक किसिमको स्वयंसेवक काम हो। स्वयंसेवक काम गरेपछि कसैको उसमा चाहिँ अन्डरमा चाहिँ काम गर्नु परेन, आफ्नो खुसीले जे गर्न मन लाग्यो त्यो गर्न सकिने भयो। र मेरो स्वभाव कस्तो छ भने म चाहिँ नोकरी खाएर कुनै कसैको चाहिँ जब गरेर बस्न सक्ने किसिमको चाहिँ मेरो स्वभाव छैन।
मलाई विभिन्न चिजहरू गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ। गाउँले परिवेशको कुरा गर्दा तपाईँको जन्म कुन गाउँमा भयो? मेरो गाउँ नाङ्गीमा नै भएको हो, म्याग्दीमा छ। म्याग्दीमा। त्यहाँ तपाईँले कतिसम्म पढ्नुभयो? म 7 क्लाससम्म त्यहाँ पढेको। कस्तो थियो तपाईँको पारिवारिक पृष्ठभूमि र त्यो स्कुलका सम्झना? पारिवारिक पृष्ठभूमि भन्नाले अब हामी चाहिँ त्यति बेला अब गाउँमा एउटा गाउँलेको हिसाबमा हुर्केको। मैले पढ्दाखेरि त्यहाँ चाहिँ कुनै किसिमको पाठ्य पुस्तक भन्ने कुराहरू, कापी कलम भन्ने कुराहरू पनि थिएन। हामीले चाहिँ पार्टी यताउता त्यसरी नै पढ्थ्यौँ र अनि सरहरूले अब टिचरहरूले जे भने त्यही कुरा सुन्यो, त्यति बेलाको पढाइ चाहिँ त्यस्तै थियो। गाउँमा जुन बखतमा तपाईँ त्यो प्राथमिक शिक्षालयमा पढ्दै हुनुहुन्छ, तपाईँको सपना के थियो? त्यति बेला यो बाह्य संसारसँग चाहिँ को कुराहरू हामीलाई ज्यादै थोरै मात्रामा थाहा हुन्थ्यो, के भइरहेछ भन्ने कुराहरू। किनभने रेडियोहरू अथवा समाचार पत्र पत्रिकाहरू केही पनि थिएन र यो हाम्रो गाउँको डाँडा पल्तिर के छ भन्ने कुरा पनि हामीलाई चाहिँ त्यस्तो किसिमको चाहिँ थाहा हुँदैन थियो। के गर्ने भविष्यमा गएर, अब यो गाउँबाट मैले के गर्ने भन्ने कुराको त्यो जुन परिकल्पनाहरू जुन दिमागमा आउने कुराहरू त्यति बेला त्यो केही पनि आएको थिएन। र जब जहाँसम्म कुरा मैले के सम्झन्छु भने मेरो बुवाले जो चाहिँ एउटा ब्रिटिस आर्मीमा एउटा साधारण सिपाहीको रूपमा पेन्सन आउनुभयो, उहाँले नै होइन तँ चाहिँ पढ्नुपर्छ, म तँलाई चाहिँ जसरी भए पनि स्कुलमा पठाउँछु भनेपछि मल्ल मैले चाहिँ हाई स्कुलको कल्पना चाहिँ त्यति बेला गरेको हो। तपाईँको सपनामा सबैभन्दा माथिल्लो कुरा चाहिँ हाई स्कुल गर्ने थियो त्यस वखतमा? त्यति बेला हाई स्कुलसम्म भन्ने कुरा चाहिँ थाहा थियो, किनभने हाई स्कुलभन्दा माथि के हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन त्यति बेला चाहिँ। अनि हाई स्कुल चाहिँ कहाँबाट गर्नुभयो? त्यो गाउँमा त थिएन होला तपाईँको स्कुल? थिएन, त्यति बेला हाई स्कुल थिएन। चितवनमा बुवाले मैले गएर खेती गर्छु चितवनमा, अनि छोरालाई पनि उतै लैजान्छु र उतै पढाउँछु भन्ने हिसाबले बुवाले निर्णय गर्नुभएछ। अनि त्यसको 2-3 दिनपछि ल जाने भनेर चाहिँ हामी चितवनतिर डोको बोकेर हिँडेको। सम्झिनुहुन्छ त्यो दिन? कस्तो दिन थियो त्यो? हामी चाहिँ बाबु छोरा चाहिँ गाउँबाट डोको बोकेर 6 दिनमा हिँडेर नारायणघाटमा झरेका थियौँ त्यति बेला तपाईँको शिक्षाको निम्ति। ती दिनहरूमा तपाईँको निम्ति मिठो खाना भन्नाले के अर्थ राख्दथ्यो? के खानेलाई तपाईँले मिठो भन्ने? त्यति बेलाको हिसाबमा भन्ने हो भने भात खान पायो भने हामीले मिठो खाना भन्थ्यौँ। किनभने जुन एरियामा चाहिँ हामी बसेका छौँ, यो नाङ्गी गाउँ, त्यो चाहिँ यो धान खेती हुने एरियाभन्दा माथि पर्छ, धेरै उचाइमा पर्छ। 2300 मिटरको उचाइमा पर्छ। त्यो एरियामा चाहिँ धान हुँदैन। त्यस कारणले त्यति बेला चाहिँ हामीले चाहिँ भात खाने भनेको वर्षमा दसैँको बेलामा, तिहारको बेलामा, माघे सङ्क्रान्तिमा, चैते दसैँमा त्यति बेला मात्रै हामीले भात खान पाउँथ्यौँ। तपाईँ खुसी भइरहनु भएको छ चितवन गएर भात खान पाइन्छ भनेर? र त्यति बेला चाहिँ एउटा खुसी के हुन्थ्यो भने चितवन गएपछि त दिनदिनै भात खान पाइन्छ भन्ने किसिमको चाहिँ खुसी लाग्थ्यो। त्यसपछि के भयो? कतिसम्म पढ्नुभयो? एसएलसी गर्नुभयो? एसएलसी गरेँ मैले चितवनमा। चितवनबाट एसएलसी गरिसकेपछि म चाहिँ यो काठमाडौँमा अमृत साइन्स कलेजमा आएर आइएससीमा चाहिँ भर्ना भएँ। र आइएससी गरिसकेपछि त्यति बिएससी गर्ने चाहिँ मन त थियो, तर त्यति बेला के भयो भने यो खास गरी आर्थिक अवस्था, घरको आर्थिक अवस्थाले बिएससी गर्न नसिकिने भयो। त्यस कारणले म फर्केर गएर चितवनमै फर्केर गएर आइएससी गरिसकेपछि स्कुलमा चाहिँ टिचर भएँ र चितवनमा 12 वर्षसम्म मैले चाहिँ पढाएँ। कति वर्षको उमेर थियो तपाईँको शिक्षक हुँदाखेरि? 19 वर्षमा लागेको थिएँ त्यति बेला। 31 वर्षको उमेरसम्म तपाईँ शिक्षकै हुनुभयो? शिक्षकै भएँ। र त्यति बेला शिक्षक भएर मैले के गरेँ भने आफ्नो भाइ बहिनीहरू थिए, 2 जना भाइ र 3 जना बहिनीहरू। त्यो 3 जना बहिनी र 2 जना भाइलाई चाहिँ पढाएँ। त्यो शिक्षक गरेको जुन नोकरी गरेको जुन पैसा थियो त्यसले चाहिँ त्यो पढाउने काम चाहिँ मैले गरेको थिएँ। मानिसको रूपमा चाहिँ आफ्नो पारिवारिक जिम्मेवारी
लिनु र त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नु कति हदसम्मको सन्तोषको विषय हो? जस्तो तपाईँले अहिले मुस्कानका साथ भन्नु पनि मैले पढाएँ भनेर, त्यो उपलब्धिलाई तपाईँले म्यागसेसे पुरस्कार पाएको उपलब्धिसँग दाँजेर हेर्नुभयो भने मानिसका उपलब्धि र उपलब्धिहरू दाँजिन सक्छन् कि सक्दैनन्? तपाईँले त अब दुवैतिरबाट हेरिसक्नुभयो नि जिन्दगीलाई। उपलब्धिहरू भन्नाले पनि मैले चाहिँ के भने त्यसलाई एउटा उपलब्धिको रूपमा नहेरिकन एउटा कर्तव्यको रूपमा मैले हेरेको छु। किनभने बुवाले मलाई जुन दुःख गरेर पढाउनु भयो, अब त्यसपछि अब त्यो भाइ बहिनीलाई पढाउने जिम्मा चाहिँ मेरो हो, कर्तव्य चाहिँ मेरो हो भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो काम गरेँ र त्यसलाई चाहिँ उपलब्धिको रूपमा चाहिँ म ठान्दिनँ। र यो म्याग्सेसेको जुन पुरस्कार छ त्यसलाई पनि मैले उपलब्धि नै हो भनेर चाहिँ मैले ठान्दिनँ। किनभने यो जुन पुरस्कार अथवा सम्मान जुन भनिन्छ यी कुराहरूको चाहिँ मैले कहिले पनि आशा गर्दा पनि गर्दिनँ र गरेको पनि थिएन। किनभने जुन काम मैले चाहिँ अहिले गरिरहेको छु त्यो मेरो आफ्नो स्वइच्छाले गरेको काम हो। कसैको कर्कामा बसेर कसैले यस्तो गर भनेर डिरेक्सन दिएर निर्देशन दिएर त्यो काममा त्यसरी चाहिँ नगरेको हुनाले र आफ्नो स्वइच्छाले गरेको हुनाले मलाई चाहिँ मैले यो काम गरेँ, मलाई यो पुरस्कार पाउनुपर्छ, पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ मैले कहिले पनि त्यसको चाहिँ एक्सपेक्ट गरेको पनि छैन र दिएर पनि मलाई अब कसैले पुरस्कार दिन्छ भने अथवा अवार्डहरू सम्मान गर्छ भने ठिकै छ। अब अरूले दिएको कुरो थापिदिन्छु एउटा तपाईँ त आफ्नो आनन्दको निम्ति काम गर्नुहुन्छ हैन? एक किसिमले आनन्द आउँछ। किनभने जुन कामहरू म आफू गाउँघरमा बसेर गर्छु, यताउता घुमेर गर्छु, त्यसो गर्दाखेरि एक किसिमको बेलुका सुत्ने बेलामा आनन्द साथ निद्रा आउँछ। पुरस्कारहरू त तपाईँको जिन्दगीमा धेरै पछि आयो। अहिले चाहिँ हामी कहाँनिर छौँ भने तपाईँको जिन्दगीमा जुन बखतमा तपाईँ शिक्षक हुनुहुन्छ चितवन हैन? हजुर। 12 वर्ष पढाउनु भयो तपाईँले त्यहाँ। हजुर। ती वर्षहरू कस्ता रहे? 12 वर्षसम्म म शिक्षक हुँदाखेरि मैले एउटा शिक्षकको रूपमा जुन गर्नुपर्ने कामहरू हो त्यो चाहिँ अब मन लाएर गरेको थिएँ र टिचर हुँदाखेरि मलाई चाहिँ एउटा राम्रो विद्यार्थीहरूले चाहिँ एउटा राम्रो साइन्स टिचरको रूपमा चाहिँ हेर्दथे, राम्रो शिक्षकको रूपमा, राम्रो शिक्षकको रूपमा। आइ एम श्योर अबाउट द्याट। तपाईँलाई देख्दाखेरि नि लाग्छ त्यस्तो। अहिले कति वर्ष पुग्नुभयो? म अहिले 53 पुगेर अब 54 लाग्दैछु। चितवनमा 12 वर्ष विज्ञानको शिक्षक भइसकेपछि सन् 1989मा उच्च शिक्षाका निम्ति महावीर पुन अमेरिका जानुभयो। आफ्नै प्रकारको स्वतन्त्र प्रवृत्तिका महावीर पुनलाई न अमेरिकाको रमझमले रोक्न सक्यो न नेपाल फर्केपछि काठमाडौँको रमझमले तान्यो। उनी पुगे आफ्नो जिल्ला म्याग्दीको आफ्नै गाउँमा वायरलेस टेक्नोलोजीलाई विस्तार गर्छु भनेर। यहाँनिर प्रश्न उठ्दछ कि नेपालको सहर बजारमै त्यस बखतमा इन्टरनेट र वायरलेस टेक्नोलोजी अत्यन्त कम सुनिएको बेलामा गाउँघरमा यसलाई पुर्याउने विचार महावीर पुनको मनमा कसरी आयो? यो प्रश्नको उत्तरमा महावीर पुन भन्नुहुन्छ, म वास्तवमा गाउँमा स्कुल सञ्चालनमा मद्दत गर्न पुगेको थिएँ। त्यहाँ स्कुललाई आर्थिक समस्या पर्यो। त्यसबाहेक मैले गाउँमा विभिन्न आयमूलक कार्यक्रम र विकास कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको थिएँ। यी विभिन्न आयमूलक र विकास सम्बन्धी कार्यक्रम चलाउने प्रसङ्गमा गाउँ गाउँ बीचको सम्पर्कमा ठुलो बाधा र अरू कुनै साधन नभएको हुनाले त्यसको पूर्ति गर्ने क्रमको खोजीमा हामी वायरलेस प्रविधिको प्रयोगमा पुगेका हौँ। 92 मा म गाउँमा गएपछि 93 देखि गाउँमा एउटा सोसियल वर्करको रूपमा काम गर्न थालेँ। गर्दाखेरि गाउँको बीचको कम्युनिकेसन चाहिँ एकदम समस्या हुने। कुनै एउटा सानो मेसेज पठाउनु पर्यो भने पनि कि म आफै हिँडेर जानु पर्यो त्यो ठाउँमा अथवा कसैलाई पठाउनु पर्यो। त्यस किसिमले कम्युनिकेसन चाहिँ एकदम गाह्रो भयो र कम्युनिकेसन गाह्रो भएको कारणले गर्दाखेरि त्यो प्रोग्रामहरू पनि राम्रोसँग सुचारू रूपमा चल्न चाहिँ सकेन। अब जस्तो अर्को उदाहरणको रूपमा भन्ने हो भने जस्तो
पालिएको छ। यागमा 2 जना चौरी गोठाला छन्, 2 दिनको बाटो छन् पर। अब तिनीहरूलाई के भइरहेको छ? तिनीहरू मर्यो अथवा बाँच्यो अथवा तिनीहरू भोकै छ, त्यस्तो किसिमको अब त्यो थाहा नहुने भयो, कम्युनिकेसन थिएन। त्यस कारणले अब यो सबै गाउँहरूलाई जोडेर एउटा कम्युनिकेसन सिस्टम तयार गरौँ भन्ने हिसाबले चाहिँ सुरुवात भएको हो त्यो चाहिँ। र पछि आएर अब त्यसैमा इन्टरनेट ल्याउने अनि यसबाट अन्य सुविधाहरू यो प्रविधिलाई युज गरेर अन्य सुविधाहरू दिने भन्ने कुराहरू बिस्तार रूपमा चाहिँ यहाँ थपिँदै आएको कुरा हो। म्याग्दी जस्तो दुर्गम जिल्लाको नागी जस्तो झनै दुर्गम गाउँमा जुन बखतमा महावीर पुन कम्प्युटर ल्याउने कोसिस गर्दै थिए, त्यस बखतमा नेपालको सहरी क्षेत्रमा पनि कम्प्युटरहरू मुस्किलले देखिन्थे। धेरै मानिसहरूले महावीर पुनलाई हतोत्साहित नगरेका होइनन्। कहाँ गाउँमा कम्प्युटर लगेर हुन्छ र? स्कुलमा बेन्च त छैन। यस्तो बखतमा पनि महावीर पुन डगमगाएनन्। ठिकै छ, गाउँको खास गरी सरकारी स्कुलहरूको स्तर, जुन पढाइको जुन स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड चाहिँ सहर बजारको स्कुलहरूको स्ट्यान्डर्ड भन्दाखेरि, प्राइभेट बोर्डिङ स्कुलहरूको स्ट्यान्डर्ड भन्दाखेरि धेरै तल छ। तल छ भन्नेमा अब हामीले त्यो कम्प्युटर नलैजानु त त्यहाँ कम्प्युटर लगेर तिनीहरूको जुन पढाइको जुन स्ट्यान्डर्ड छ केही उचाल्न पो सकिन्छ कि? त्यसले मद्दत गर्छ। केटाकेटीहरूको जुन इन्ट्रेस्ट जुन छ, ती केटाकेटीहरूमा इन्ट्रेस्ट जगाउन सकिन्छ। त्यस कारणले त्यो लैजाने भनेको कुरो चाहिँ त्यहाँको जुन शिक्षाको स्तर छ त्यो चाहिँ उकास्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले लैजाने सोच गरेको हो त्यति बेला चाहिँ। आज पछाडि फर्केर हेर्दाखेरि त्यो सोच कति हदसम्म सही र व्यवहारिक रहेछ जस्तो लाग्छ तपाईँलाई? सही सोच चाहिँ सही नै हो। अब व्यवहारिकताको कुरा छ जहाँसम्म, अब त्यसमा चाहिँ समस्याहरू छन्। यो लक्ष्यलाई कसैले जतिसुकै गाह्रो, अप्ठ्यारो, अव्यवहारिक भने पनि तपाईँ चाहिँ लाग्नु भयो यसमा कसिएरै। काम भन्ने कुरो अब सजिलो केही पनि हुँदैन। एउटा सानो यही बेन्चलाई पनि उठाएर त्यहाँसम्म लैजानु पऱ्यो भने त्यो पनि त्यहाँ अलिकति श्रम लाग्छ। भनेपछि अब कुनै न कुनै काम गर्दाखेरि गाह्रो, अप्ठ्यारो भन्ने कुराहरू, समस्याहरू भन्ने कुराहरू त आउँछ। तर त्यो समस्यासँग डराएर अथवा त्यो समस्यासँग पन्छाउँदैमा त्यो समस्या त हल हुँदैन। त्यसको समाधान चाहिँ हामीले खोज्नुपर्छ। महावीरजी, आजभोलि चाहिँ तपाईँ कुन कुन क्षेत्रमा काम गरिराख्नु भएको छ र के विषयमा? वास्तवमा तपाईँको मूल काम के हो संक्षेपमा हामीलाई बताइदिनु। अहिलेको जुन मिडियाहरूमा मलाई चाहिँ एक किसिमले वायरलेसको क्षेत्रमा काम गरेको भनेर जुन रूपमा त्यही रूपमा मात्र मान्छेहरूले प्रचार भइरहेको छ र मान्छेहरूले चाहिँ मलाई चाहिँ कम्प्युटरम्यान अथवा वायरलेसम्यान अथवा यही रूपमा चाहिँ हेर्छन्। वास्तवमा यो चाहिँ यही मात्र चाहिँ मेरो आफ्नो क्षेत्र होइन। सुरुदेखि नै मेरो आफ्नो क्षेत्र भनेको म चाहिँ एउटा सोसियल वर्करको रूपमा मैले चाहिँ आफूलाई चाहिँ लगाएको मान्छे, आफैलाई लगाएको मान्छे। तपाईँको ठुलो कन्ट्रिब्युसन मैले अहिले यसो बुझ्दाखेरि चाहिँ वायरलेस टेक्नोलोजीको मद्दत लिएर हामी हाम्रो देशका विभिन्न कुना काप्चाका ठाउँहरूमा भोगिराखेका विभिन्न समस्याहरूलाई समाधान गर्ने एउटा महत्त्वपूर्ण टुल चाहिँ हुनसक्दो रहेछ होइन? टुल चाहिँ हुन्छ। यो वायरलेस टेक्नोलोजी नै सबै किसिमको समस्याहरूको चाहिँ यो सोल्युसन यो हो भन्ने कुरो चाहिँ होइन। तर यसले चाहिँ टुल एउटा टुल यसलाई प्रयोग गर्न सक्यो भने यसले चाहिँ त्यो कामहरूलाई चाहिँ सहयोग गर्छ। महावीरजी, तपाईँले आफ्नो जिन्दगीलाई पछाडि फर्केर हेर्दाखेरि तपाईँको निम्ति अहिलेसम्म सबैभन्दा दुःखको क्षण? मेरो जुन बुवा हुनुहुन्थ्यो नि, बुवाले चाहिँ अहिले नै मैले भने कि यो पढ्नुपर्छ भनेर चाहिँ सबभन्दा फोर्स गर्ने र अनि पहाडबाट चितवन झारेर आफूले चाहिँ खेती गरेर छोरालाई पढाउने जुन बुवा हुनुहुन्थ्यो। र उहाँ चाहिँ के भयो भने म अमेरिका पढ्नु जानुभन्दा केही महिना अगाडि उहाँ चाहिँ बित्नुभयो। र उहाँले जुन देख्नुपर्ने जुन भनौँ न मैले
छोराले अमेरिका पढेर आयो अनि यहाँ आएर के गर्यो भन्ने कुराहरू सारा देश विदेशले देखे होइन? उहाँले देख्न सक्नु भएन। त्यो चाहिँ मलाई चाहिँ अलिक दुःखको क्षण छ। उहाँको आत्माले देखिरहेकै होला। एउटा दुर्गम जिल्लाको अत्यन्त दुर्गम गाउँको एक साधारण परिवारबाट आएका महावीर पुनले कालान्तरमा म्यागसेसे जस्तो अन्तर्राष्ट्रिय पुरस्कार जितिदिए। तपाईँले आफ्नो जिन्दगीलाई फर्केर कसरी हेर्नुहुन्छ भन्ने हामीले प्राय सोध्ने गरेको साधारण प्रश्नको महावीर पुनले एक असाधारण उत्तर दिदिए। मेरो लागि के हो भने जिन्दगी भनेको एउटा प्रक्रिया जस्तो भयो। मान्छे जन्मेपछि एकपटक मर्नुपर्छ र मरेर मान्छेले लैजाने केही पनि होइन। जे गरे पनि, जति धन कमाए पनि, जति नाम कमाए पनि, जे गरे पनि। त्यस कारणले मैले जिन्दगीलाई पछाडि फर्केर त्यति हेर्दिनँ। मैले जिन्दगीमा पछाडि भएका कुराहरू जे भयो त्यो अब ठिकै भयो। राम्रो भए पनि भयो, नराम्रो भए पनि भयो। त्यस किसिमले चाहिँ पछाडि फर्केर चाहिँ कहिले पनि हेर्दैन। बरु अगाडिको जिन्दगीमा अब कति बाँच्नु छ त, कति बाँच्न सकिन्छ होला भन्ने हिसाबले हेरेर अगाडि चाहिँ म आफ्नो फोकस चाहिँ अगाडिपट्टि। ब्युटिफुल, कस्तो राम्रो। जिन्दगीको कुरा गर्दाखेरि तपाईँले भनिहाल्नुभयो कि त्यो जिन्दगी भनेको त्यसलाई हेर्ने तरिकामा निर्भर गर्छ। तपाईँको जीवन दर्शन, जीवन विश्वासमाथि अडेको हुन्छ। तपाईँको जिन्दगीको दर्शन चाहिँ के हो? तपाईँको जिन्दगीको विश्वास चाहिँ के हो? त्यो विश्वास के भने हामी कोही पनि अजम्मरी छैनौँ, एकपटक मर्नुपर्छ र बाँचुन्जेललाई अब आफूले सकेको राम्रो काम गरौँ। आफ्नो लागि त सबैले गर्छ, आफ्नो लागि त एउटा जनावरले पनि गर्छ। आफूले सकेको जति चाहिँ मद्दत आफ्नो भनौँ आफू जस्तै अरू यो समाजलाई, आफू जस्तै मान्छेहरूलाई, आफ्नो समुदायलाई मद्दत गर्नुपर्छ। संसारमा दुई किसिमका मानिसहरू छन् नि महावीरजी, आफ्नै निम्ति बाँच्ने र केही थोर बहुत अरूको निम्ति पनि बाँच्ने। तपाईँको जीवन दर्शन यो दोस्रो श्रेणीमा पर्दछ। के पाउँदो रहेछ मान्छेले अरूको निम्ति केही गरिदिएर थोर बहुत? त्यो एउटा पाउने भन्नाले एउटा आत्मसन्तुष्टि। मेरो आफूलाई भन्ने हो भने, अरूको त मलाई थाहा छैन, तर मेरो आफूलाई भन्ने हो भने यसरी चाहिँ अब आफूले सकेको गर्दाखेरि एउटा सन्तुष्टि हुन्छ, आत्मसन्तुष्टि भन्ने कुरा। अघि मैले तपाईँको जीवनको दुःखको क्षण त सोधेँ, तपाईँको जिन्दगीमा सुखको सबैभन्दा क्षण? त्यो सुखै भनेर मलाई सुख र त्यो दुःख भन्ने कुराहरूको बारेमा त्यति ख्याल आउँदैन। सुखको क्षण भन्ने कुरा पनि मैले त्यति वास्ता राख्दिनँ। केलाई सुख भन्ने, अब त्यसको चाहिँ कुनै एउटा उनी छैन। सन्तोषको क्षण अनि कुनै त्यस्तो परिभाषा नै छैन। सुख भनेको यसलाई यो भयो भने सुख हुन्छ भनेर हामीले परिभाषित गर्न नै सकिँदैन। जस्तो भनौँ कुनै एउटा हामीले गाउँमा चाहिँ कुनै एउटा कम्युनिटी डेभलपमेन्ट प्रोजेक्टहरू सुरु गर्दाखेरि अब थुप्रै गरियो, गर्दाखेरि कुनै चाहिँ फेल भए, कुनै चाहिँ सक्सेस भए। अब त्यो सक्सेस हुँदाखेरि अब यसले काम गर्यो, गर्ने रहेछ भन्ने किसिमको त्यस्तो कुनै काम सफल भयो भने अलिकति सन्तोषको, सुखको अनुभव हुन्छ। काम गरेन भने चाहिँ के हुन्छ भने दुःख चाहिँ महसुस हुँदैन। चाहिँ मलाई चाहिँ आफूले गरेको काम असफल भइयो, कुनै काम गर्दाखेरि असफल नै भयो, खत्तमै भइयो, त्यो कामै खत्तम भयो भने पनि ल यो चाहिँ यसले काम नगर्दो रहेछ, यो छोडिदिने भन्ने हिसाबले चाहिँ सोच्छु। महावीरजीलाई विभिन्न मानिसहरूले विभिन्न रूपमा चिनेका छन्। तपाईँले चितवनमा पढाएका तपाईँका विद्यार्थीहरूले असल शिक्षकको रूपमा चिनेका छन्। पछिल्लो अवस्थामा आएर हामी मिडियामा लागेको मान्छेले म्यागसेसे अवार्ड विनर भनेर चिनेका छौँ, अथवा तपाईँको गाउँका मानिसहरूले आफ्नै हिसाबबाट चिनेका होलान्। तपाईँको विचारमा चाहिँ नेपाली समाजले तपाईँलाई कसरी चिनोस् जस्तो लाग्दछ, अथवा तपाईँबाट हामीले थोर बहुत के सिक्न सक्छौँ जस्तो लाग्दछ?
नेपालीहरूले अथवा अरूले मलाई चाहिँ कसरी चिनोस्, यसरी चिनोस्, उसरी चिनोस् भनेर चाहिँ मलाई त्यस्तो चाहिँ त्यो विचार चाहिँ आउँदैन। मैले जे काम गरेको छु, काम हेरेर यसले यस्तो काम गरेको रहेछ भन्ने हिसाबले चिनुन् सबैले। अथवा नचिन्यो भने पनि केही छैन, चिन्नु नै पर्छ भन्ने पनि छैन। त्यो चाहिँ हो। र अहिले चाहिँ के छ भने यो प्रविधिलाई अहिलेको युगमा जुन यो अब हामीले यसलाई चाहिँ यसलाई चाहिँ इन्फर्मेसन एज भनिन्छ अहिलेको एजलाई। र यो प्रविधिलाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि चाहिँ अब अझै धेरै कामहरू गर्नु छ। अहिलेसम्म हामीले गरेको काम भनेको त अहिलेसम्म जतिसुकै मिडियामा आए पनि, जतिसुकै मान्छेले सुने पनि, वास्तवमा जति हामीले काम गरिएको छ त्योभन्दा मिडियामा चाहिँ धेरै चाहिँ बढाएर चढाएर त्यहाँ त्यस्तो कुराहरू भइरहेछ। त्यस कारणले अब गर्ने भनेको कुरा के छ भने अहिलेसम्म हामीले त्यो एरियामा, एउटा सानो एरियामा जुन काम गऱ्यौँ, हामी अहिलेसम्म पनि हामी के भन्छौँ भने हामीले ठुलो काम गरेका छैनौँ। हामी चाहिँ एउटा लर्निङ स्टेजमा छौँ। यी कुराहरू, यो टेक्नोलोजीलाई प्रयोग गरेर यसको चाहिँ बेनिफिट कसरी चाहिँ म्याक्सिमाइज गरेर अरू मानिसहरूले रिप्लिकेट गर्छ, देशले पुर्याउन सकिन्छ भन्ने चाहिँ छ। यो कुरोलाई चाहिँ अरूले पनि पुर्याउन चाहिँ आफ्नो आफ्नो क्षेत्रमा पुर्याउन भन्ने किसिमको चाहिँ त्यो सोचाइ चाहिँ मलाई छ। भविष्यका निम्ति महावीर पुनसँग धेरै योजनाहरू छन्। उनी आफू हुर्केको गाउँमा कलेज बनाउन चाहन्छन्। आफूले हाल काम गरिराखेका क्षेत्र कास्की पर्वत र म्याग्दीका गाउँहरूमा आयमूलक विभिन्न कार्यक्रमहरू चलाउन चाहन्छन्। त्यसका निम्ति उनको विशेष जोड कम्युनिटी ट्रेकिङ लज, पर्यटकहरू आउने पदयात्री रुटहरूमा लजहरू निर्माण गर्नेमा छ। विदेश जान चाहने नेपाली युवाहरूको निम्ति विदेशमा बिक्ने सिप सिकाउने केन्द्र उनी खोल्न चाहन्छन्, धेरै धेरै केन्द्रहरू। त्यसबाहेक उनले आफूले विशिष्टता हासिल गरेको क्षेत्र वायरलेस प्रविधिको राष्ट्रव्यापी रूपमा विस्तार पनि गर्न चाहन्छन्। अब जहाँसम्म वायरलेसको कुरा छ, वायरलेसको कुरा चाहिँ सबै कुराहरू सम्भव भयो भने अब आउने 5 वर्षभित्रमा नेपालको कमसेकम 100% नभने पनि 70-80% कतिसम्म छ त्यो एरियामा चाहिँ यो वायरलेसको चाहिँ विस्तार गर्न सकिन्छ कि भन्ने त्यतातिर चाहिँ सोचाइ चाहिँ गइरहेको छ। ब्रेन स्टोर्मिङहरू चाहिँ भइरहेको छ। र त्यो कुरो चाहिँ म आफू एउटाले गर्न सक्ने कुरो होइन। त्यसको लागि चाहिँ सरकारको मद्दत चाहिन्छ। त्यसको लागि चाहिँ अरू साथीभाइहरूको मद्दत चाहिन्छ। र मैले अहिले केही महिना अगाडि यो एउटा क्याम्पेन सुरु गरेको छु। यो खास गरी अमेरिकाबाट $1 अ मन्थ सबैले डोनेट गर्नु पर्यो। नेपालमा वायरलेस ब्रोडब्यान्ड वायरलेस इन्फर्मेसन हाइवेको स्थापना गर्नको लागि भनेर त्यो क्याम्पेन चाहिँ सुरु गरेको छ। त्यसको त्यो क्याम्पेनको मुख्य उद्देश्य चाहिँ के भने 5 वर्षभित्रमा यो ब्रोडब्यान्ड इन्फर्मेसन हाइवे चाहिँ बनाउने भन्ने हो। र अब कति सफल हुन्छ भन्ने कुरा त अब काम गर्दै जाँदा थाहा होला। तर अहिले चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ लागिरहेका छौँ। महावीरजी, तपाईँका योजनाहरू सफल हुन्, पुरा हुन्, हाम्रो शुभकामना छ। तपाईँलाई बडा खुसी लाग्यो तपाईँलाई भेटेर। धन्यवाद।